कसी गर्नु पर्छ काम चाहिँ कसी कसी रोजगारी लगभग 180 गर्नु पर्छ काम चाहिँ कसी कसी भिरमा सो अहिले चाहिँ हामी जाँदैछौँ बिजनबारी अनि गाडी आउँदैछ हाम्रो अनि सिधारजोगको होमस्टेमा बसेर चाहिँ अनि हामी यहाँबाट थापानिवास होमस्टे हजुर आउनु सक्नुहुनेछ थापानिवास होमस्टेमा फ्रेन्ड्स अहिले चाहिँ हामी छौँ मिम कमान यहाँ के सुकेर मिम कमानमा छ सो अहिले चाहिँ यो हाम्रो चाहिँ हो थापा होमस्टेमाबाट चाहिँ जस्ट हामी मुभ अन भएर अहिले चाहिँ वेयर ट्राभलिङ टु बिजनबारी अनि मेन सुट चाहिँ बिजनबारीमा नै हुनेछ बिजनबारीको लिङ्गिया कमान भन्ने ठाउँमा सो के रहेको छ प्लान हाम्रो आकाश सरी अब गएर हाम्रो मोडल आन्टी हुनुहुन्छ है उहाँसँग मोडल भन्नु मिल्छ मोडल भन्न पात्र भनौँ न पात्र मोडल होइन एउटा फिल्म ल्याङ्ग्वेजमा त मिल्छ होला मिल्छ होला तर रियल लाइफमा अब एउटा रोल मोडल पो होला त आन्टी त मेनै हो है कमानको वासीहरूको लागि रोल मोडलै होला सायद सो वाट इज द रियालिटी अफ बगान हुन्छ नि चिया बगान होइन त्यो चाहिँ हामीले यो दुई पात एक सूर्य भन्ने म्युजिक भिडियोमा चाहिँ देखाउने चेष्टा गरिरहेको छौँ प्रयास गरिरहेको छौँ सो यही भन्न चाहन्छु म हजुरहरू देखाउनेछु फुटेजहरू बिहाइन्ड द सिन्सहरू देखाउनेछु वेदर त एकदमै साथी दिँदैछ क्या दामी ठाउँ रहेछ मिम चाहिँ हेर्नु न कमान है आम्मा मिम कमान बारेबारी हेर्नु न क्या दामी देखेको म यहाँबाट त्यस्तो के क्यामेरा रहेछ देख्दैन मोबाइलले कि तर सच अ ब्युटिफुल प्लेस क्या साँच्ची भनेको खासमा खासमा इङ्ग्लिस चाहिँ बोल्नु मन लाग्दैन मलाई तर पनि यसो बिचबिचमा निस्किन्छ कि त्यही भएर यसो हान्नु पनि कोही बेला के कसो सो गाइज किप वाचिङ दुई तिनवटा सर्ट्सहरू म हजुरहरूलाई देखाउँदैछु नयाँ नयाँ ठाउँबाट सो हेर्दै गर्ने है त दुःख पछि सुख पाउँछ भन्छ नि यही होइन हो बोक है झोलाहरू गिटार ट्राइपोड के भन्नुहुन्छ आका साथी हजुर ल्यापटप 1 केजी 200 ग्राम छ हो लो त्यसको चार्जर 700 ग्राम 700 ग्राम लो होइन क्यामेरा एउटा लेन्स हो 450 ग्राम अन्त मेरो यहाँ ब्यागमा क्यामेरा गिम्बल छ गिम्बल 1 केजी 800 ग्राम आन्द्रा भुडी मा गु कति होला मरे मजालु कि दामी ठाउँ हो हेर साथी माथि आम्बो सर्ट कस्तो आउँछ होला तलबाट है यो बाटो चाहिँ अब हामी गइरहेको छौँ पत्ती चाहिँ यस्तो दामी भइसक्यो तर टिपिरहेको पत्ती रहेछ यहाँ सुइरोले ढाक्यो हाम्रो मोडल त यही मान्छेलाई नि साडी लगाएर मोडल बनाउनु पर्थ्यो खासमा भएर कुन चाहिँ रोड जाँदा हामी ओह्रालो ओह्रालो रोड जाने भएका छौँ अश्विनको चाहिँ कता अरे देख्छ है सो हाम्रो दादा फाइनल्ली आइपुग्नु भयो हामीले प्रतीक्षा गरेको फल भन्नु होइन भाइ कुन चाहिँ स्कुल हो तिमी कुन चाहिँ स्कुल आदर्श हाई स्कुल कति टाढो छ यहाँबाट बहुत हिँडेर जान्छौ कि गाडीमै जान्छौ जो जो अगाडि जानु तपाईँ सो हामी चाहिँ अहिले चढ्यौँ गाडीमा खोइ आमा दादा आउनुभयो गुड मर्निङ दादा गुड मर्निङ गुड मर्निङ एकछिन ल बाई दुई पात एक सुइरो दुई पात एक सुइरोको यो म्युजिक भिडियो आरम्भ गर्न गइरहेको छौँ है त्यसको निम्ति हामी भगवान्प्रति प्रार्थना चढाउँछौँ कि हाम्रो यो भिडियो आज सक्सेस भएर जाओस् है राम्ररी सुटिङ होस् राम्ररी कार्य गर्न सकौँ भन्नुहोस् है
काटेको सुइरोले ढाक्यो भाग्य हाम्रो कुइरोले दुई पातेको सुइरोले ढाक्यो भाग्य हाम्रो कुइरोले जीवनभरि गोडा घसाएर आँखाभरि सपना बसाएर जीवनभरि गोडा घसाएर आँखाभरि सपना बसाएर कमाएको दुई चार पैसा गयो जवन रहेन पैसा दुई पात एक सुई डोले ढाक्यो भाग्य हाम्रो दुई डोले रोजगारी लगभग 180 गर्नु पर्छ काम चाहिँ कसी कसी रोजगारी लगभग 180 गर्नु पर्छ काम चाहिँ कसी कसी भिर खाचडेर घाम बर्स केही नभनेर डे वानको सुट चाहिँ हामी गर्न गइरहेको छौँ अहिले सँगै तल जानेछ लोकेसन हेर्नको लागि दामी दामी कालिम्पोङ चाहिँ यता कहाँनिर कालिम्पोङ मेरो बजारमै 8 माइलमा 8 माइलमा हो हुन्छ नि यस्तै गीत निकाल्नुपर्छ मेलोडियसमा चाहिँ हुँदैन ढाक्यो भाग्य हाम्रो कुइरोले दुई पात एक सुइरोले ढाक्यो भाग्य हाम्रो कुइरोले जीवनभरि गुडा घसाएर आँखाभरि सपना बसाएर जीवनभरि गुडा घसाएर आँखाभरि सपना बसाएर कमाएको दुई चार पैसा गयो जोबन रहेन बैसा दुई पात एक सुइरोले ढाक्यो भाग्य हाम्रो कुइरोले रोजगारी लगभग 180 गर्नुपर्छ काम चाहिँ कसी कसी रोजगारी लगभग 180 गर्नुपर्छ काम चाहिँ कसै कसै भिर खासेर घाम बढ्छ केही नभनेर यही माटोमा माया बसाएर रगत पसिना यही बगाएर यही माटोमा माया बसाएर चियाबारीको कहानी तिम्रो हाम्रो कथा हो मरि मरि जिउनु पर्ने कस्तो यो व्यथा हो चियाबारीको कहानी तिम्रो हाम्रो कथा हो मरि मरि जिउनु पर्ने कस्तो यो व्यथा हो कहिले पाउने अधिकार कसले गर्ने न्याय हामीलाई यदि असमझ जिउनु पर्दछ पर्दछ यही आसामा जीवन जिउनु पर्दछ
पर्दछ दुःख नै सुखमा नि हाँस्नु पर्दछ सहन पीडा सबलाई बाध्यता नै छ दुई पात एक सुइरोले ढाक्यो भाग्य हाम्रो कुइरोले दुई पात एक सुइरोले ढाक्यो भाग्य हाम्रो कुइरोले दुई पात एक सुइरोले ढाक्यो भाग्य हाम्रो तिमलाई माया गर्न जिउछु म सधैँ तिमलाई माया गर्न जिउछु म बताऊ तुम्हें क्या मेरे साथ क्या क्या हुआ खामोशियाँ एक साँझ है तुम धुन तो इलाओ जरा खामोशियाँ कौन दुखा को जोड़ गर्नु भाई कडी छैन भन्छ दाजु त भाई म लगभग झन्डै एक साल भनौँ होइन क्याजुअल सेजुअल यस्तो झार फाँड्नेहरू त अब ठिकामा लिएर साथीहरूसँग मिलेर पहिला स्टुडेन्ट लाइफमा कमानमा काम भनेकै त्यही हो कि गिटी फुटाऊ कि बलुवा निकाल कि कमानकै यो यस्तो झार फाँड्ने कामहरू गर अरू केही विकल्प छैन कमानमा रोजगारी होइन त्यही तिन चारवटा रोजगारी हो त्यहीदेखि बाहेक रोजगार खोज्नु हो भने अब पाखा निक्लिनु पऱ्यो त्यही कारण यहाँ कमानमा आजकल पढेकोहरू कोही बस्दैन क्या सब पलाइन सब पलाइन पढेको लेखेकोहरू सबैजना बाहिर निक्लिहाल्छ अहिले त्यही भएर होला कमानमा पनि अब हिँड्ने मान्छे पाउँदैन साह्रै त्यस्तै छ कमानको स्थिति दुःख बस्नु छ होइन को चाहिँ चाहन्छ बस्नु उयो देख्दै गरेको कञ्चनजङ्घा हो तर अहिले धुम्बो लागेको कञ्चनजङ्घा डाइरेक्सन है डाइरेक्ट त्यो सब देख्छ नि माउन्टेन रेन्ज डल्लै यतासम्म छ्याङ्गा भएको नाना हामी त कस्तो ठाउँमा आइपुग्छौँ है सच अ ब्युटी प्लेस त्यही कारण मेरो स्वर राम्रो गर्छ यहीँतिर हुनु म त रियाज गर्ने जग्गा चाहिँ हो मेरो यहाँबाट चाहिँ यस्तो ड्रोन छोड्यो भने कस्तो जान्छ होला है सुरमा जान्छ हनुमान यहाँ राखेर चाहिँ यहाँ त त्यहाँ मात्रै यहाँ त माया प्रीति कुरा गर्नु पनि मजा हुँदैछ सुन न उता देख्दैछौ कमान गाछहरू त्यो पारी भित्ताको कथाहरू कञ्चनजङ्घाले हेरिरहेको छ हामीलाई हामीले कञ्चनजङ्घालाई कविता बनाइदिनु एउटा म हेर्छु कञ्चनजङ्घालाई कञ्चनजङ्घाले हेर्छ मलाई तर देख्छ एउटा गरिब के अरे टी वर्करको छोरा बाबु भैया है मेरो नाम कञ्चनजङ्घा भन्ने के भन्छ होला चाँ के भन्छ चाँदीको चेन लगाएर मुस्क मुस्किरहेको के भन्छ होला मैले पनि लगाइरहेको छु चाँदीको चेन ड्रोन जस्तै गर्थेँ त मैले अन्त भन्दा कस्तो सुन्छ राम्रो सुने त भन्दा मलाई राम्रो सुने त है म चाहिँ त्यो गाउँ भन्ने गीत चाहिँ के हो यस्तै डाँडामा बस्दाखेरि बन्ने सबैजनाले हेर्नु हिमालयको राम्रो रमाइलो ठाउँ छ यो है जसलाई चाहिँ हामीले प्रायः मान्छेले डिस्कभर त्यो डाँडा छ नि त्यो चुच्चो हिमालको यस्तो यतापट्टिको डाँडा चाहिँ तपाईँको उयो पर्छ रिम्बिक रिम्बिक है रिम्बिक माथिको डाँडाको चाहिँ यता माथिको ठुलो डाँडा भएको त्यहीहरू चाहिँ रिम्बिककै पाकाहरू पर्छ त्यो उतापट्टि त सिक्किम हो नि सन्दकपुर होइन यो होइन नि सन्दकपुर त यता पर्छ हजुर आन्टी लामो बोलिदिएको नि अघि एकजना आन्टी जानै पर्ने हुन्छ है मलाई पनि जानु मन थियो नि भाइहरू सँगसँगै के गर्नु अब जस्तै छ समस्या होइन नि
डाइरेक्ट जाउँ पर्सिको दिन अब सिलगढी झर्छु सबैलाई त्यहीँ भेट्छु सिलगढी भयो ग्रुपमा चाहिँ 3 तारिक त यता एकजना मात्रै हाल्दो रहेछ पछाडि एकजना मात्रै हाल्दो रहेछ पछाडि कस्तो कम्फर्टेबल है कति कम्फर्टेबल छ अश्विन लु त भएको कारणले गर्दाखेरि यहाँनिर पुरा कम्फर्ट भइरहेको छ के छ कम्फर्टेबल मामा के छ कम्फर्टेबल हो दस एघार बाह्र नौ दस एघार बाह्रतिर चौध पन्ध्रजना पन्ध्रजना ड्राइभर एउटै बोलेन भने चाहिँ पन्ध्रजना कम्ती हो तर यति त बिचराहरू जान्छ माथि यो अझै हाल्दैछ अन्त आम्बो बाइसजना चाहिँ अब रेकर्ड हुने है यो कला बाटो फेर गाह्रो भए पनि हुने थियो प्रायः जस्तो